Coming up next. नमस्कार, यो हो न्यूज 50। यस समाचारमा भिन्न शैली अनि फरक प्रस्तुति। पृथक समाचार दिने हाम्रो प्रयास। थोरै समयमा धेरै खबरहरूको संगालो, देश विदेश, खेल अनि अर्थ र राजनीति सबैको संगम न्यूज 50 मा यहाँहरूलाई स्वागत छ। म सुरुचि बन्जारा। संघीयताको स्वरूपका विषयमा संविधान सभाको प्रस्तावले प्रस्ताव समितिले यस्तो प्रश्न सहित 72 वटा प्रश्नहरू मतदानका लागि पठाउने भएको छ। प्रस्ताव समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रस्तावले मस्यौदा उपसमितिले संघीयता एकल जातीय पहिचानका आधारमा कि बहुपहिचानका आधारमा हुने भन्ने प्रश्न सहित 72 वटा प्रश्नहरू पेश गरेको हो। समितिमा पहिचान पक्षधर एकीकृत माओवादी र मधेसी मोर्चा आबद्ध दलका सभासदहरू नरहे पनि उनीहरूले यसअघि नै अगाडि सारेको अवधारणा समेत समेटेर प्रस्तावली मस्यौदा उपसमितिले 72 वटा प्रश्न बनाएको हो। प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा बैठक बहिष्कार गरेका एकीकृत माओवादी सहित विपक्षीय दलहरूलाई वार्ताको आह्वान गर्नु भएको छ। आइतबार लिखित वक्तव्य जारी गर्दै प्रधानमन्त्री कोइरालाले वार्ताको आह्वान गर्नु भएको हो। प्रधानमन्त्री कोइरालाले राष्ट्र र जनताप्रतिको मूल कर्तव्यलाई ध्यानमा राखी हिजोका शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्रीसँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता शुरू गर्नुपर्नेमा जोड़ दिनु भएको छ। विपक्षीय गठबन्धनका नेताहरूले वार्ताका लागि प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको आह्वान अमूर्त र अस्पष्ट भएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार गरेको साक्षात्कारमा एकीकृत नेकपा माओवादीका नेता वर्षमान पुन अनन्तले प्रधानमन्त्रीको वक्तव्य अस्पष्ट भएको बताउनुभयो। अनन्तले प्रधानमन्त्रीको वक्तव्यले 12 बुँदे समझदारी र संविधान लेखनको ग्यारेन्टी नगरेकाले अमूर्त लागेको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूको आन्दोलन निकै अघि बढेको भन्दै वक्तव्यकै आधारमा आन्दोलन रोकी वार्तामा बस्ने सम्भावना नरहेको बताउनुभयो। वायु सेवा निगमले 25 वर्षपछि अन्तर्राष्ट्रिय उडानका लागि सगरमाथा लेखिएको राष्ट्रिय ध्वजा वहाको जहाज नेपाल ल्याएको छ। फ्रान्सेली कम्पनी एयरबसले निर्माण गरेको 158 सीट क्षमताको A320-200 सुरेजको जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष स्वागत गरिएको थियो। 158 सीट क्षमताको नयाँ एयरबसमा 150 इकोनोमिक र 5 सीट बिजनेस क्लासका हुनेछन्। नयाँ जहाज निगमले भारतको मुम्बई, बेंगलुरु र दिल्लीमा उडान गर्नेछ। चीनको ग्वाङझाओमा पनि सेवा विस्तार गरिने निगमले जनाएको छ। 2.5 दशकदेखि एउटा पनि जहाज किन्न नसकेको निगमलाई नयाँ जहाज आएपछि नयाँ गन्तव्यमा उडानका लागि सहज हुने विश्वास गरिएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सत्तापक्षबाट सहमतिकै आधारमा संविधान निर्माण गर्ने विश्वासिलो वातावरण बनाए आफूहरू वार्तामा बस्न तयार रहेको बताउनु भएको छ। जिल्लाको विकास निर्माण योजनाबारे सिराहाका कार्यालय प्रमुखहरूसँग छलफल गर्न सिराहा सदरमुकाम पुग्नुभएका अध्यक्ष प्रचण्डले संचारकर्मीसँग कुरा गर्दै वार्तामा नजाने नभनेको भन्दै वार्ताको वातावरण बने आफू वार्तामा बस्न तयार रहेको बताउनुभयो। विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको भावना विपरीत संविधान सभामा बहुमतीय प्रक्रिया शुरू गर्नु दुर्भाग्यपूर्ण भएको बताउँदै अध्यक्ष दाहालले सत्तापक्षले बहुमतीय प्रक्रियालाई रोकेर सहमतिबाटै संविधान निर्माणको विश्वासिलो वातावरण नबनाए मुलुक द्वन्द्वमा फस्न सक्ने धारणा राख्नुभयो। उपराष्ट्रपति परमानन्द झाले पर्वत सदरमुकाम कुस्मादेखि बागलुङको बलेवा जोड्ने यान्त्रिक पुलको अवलोकन गर्नुभएको छ। म्याग्दीको गलेश्वर बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिरको दर्शनका लागि धौलागिरी पुग्नुभएका उपराष्ट्रपति झाले कुस्मा बलेवा यान्त्रिक पुलको अवलोकन गर्नुभएको हो। केवल कार मोडलमा पर्यटन प्रबन्धन तथा बलेवावासीको सुविधाका लागि सञ्चालनमा ल्याइएको पुलमा उपराष्ट्रपति झाले हिँडेर वार पार गर्नुभएको थियो। एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको वक्तव्यका आधारमा आफूहरू वार्तामा नबस्ने बताउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित कार्यकर्ता प्रशिक्षणमा प्रधानमन्त्री कोइरालाले वक्तव्य पढेर सुनाउँदै भट्टराईले यही वक्तव्यका आधारमा वार्तामा बस्न नसकिने बताउनुभयो। विपक्षीहरूले माओवादी सकिएको भन्दै हौवा मचाएको भन्दै भट्टराईले त्यसको जवाफ दिन कार्यकर्ताहरू सशक्त ढंगले उठ्नुपर्ने बताउनुभयो। यसअघि नेपालगञ्जमा आयोजित अन्तर्क्रियामा उहाँले कांग्रेस र एमालेमा शान्ति
पार्टी सम्झौता विरोधीहरू नेतृत्वमा पुगेपछि संविधान निर्माणमा सहमति हुन नसकेको आरोप लगाउन भएको थियो। नेकपा एमाले एकीकृत माओवादी लगायत आन्दोलनरत दलहरूलाई वार्तामा आउन आह्वान गरेको छ। आइतबार पार्टी मुख्यालय बल्कुमा बसेको स्थायी कमिटी बैठकले आन्दोलनरत दलहरूलाई संविधान लेखनका लागि वार्तामा आउन आग्रह गरेको हो। आन्दोलन छाडेर वार्तामा आए सहमतिका लागि अधिकतम लचक हुने समेत बैठकले निर्णय गरेको छ। बैठकले 12 बुँदे सम्झौतादेखि दलहरूबीच भएको सहमति र सम्झौताका आधारमा अघि बढ्न आग्रह समेत गरेको छ। संक्रमण कालको अन्त गरी दिगो विकास र स्थायित्वका लागि संविधान जारी हुन आवश्यक भएको एमालेको निष्कर्ष छ। पछिल्लो समय प्रहरीले नागरिकसँगको सम्बन्धलाई बलियो बनाउने प्रयास थालेको दावी गरेको छ। नागरिकको गुनासो तथा सुझाव संकलनको काम पनि गर्दै आएको छ। यसै सिलसिलामा प्रहरीले उपत्यकाभित्र नागरिकसँग सार्वजनिक सुनवाई समेत गर्दै आएको छ। आइतबार पनि प्रहरीले राजधानीको बालुवाटार क्षेत्रमा सार्वजनिक सुनवाई गरेको थियो, जहाँ नागरिकले प्रहरीलाई निकै सुझाव दिएका छन्। सार्वजनिक सुनवाईमा नागरिकले प्रहरीले गर्नुपर्ने सुधारका कामहरूबारे प्रशस्तै सुझावहरू दिएका हुन्। बालुवाटार क्षेत्रका गल्ली र कुना कुनामा हुने गरेका विकृति कार्यहरू अझै कायमै रहेको भन्दै प्रहरीलाई त्यस्ता क्रियाकलाप रोकथामका लागि गम्भीर बन्न सुझाव समेत दिएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सत्ताधारी पक्षलाई मधेसीको अधिकारविहीन संविधान बनाउन नदिने चेतावनी दिनुभएको छ। सत्ता पक्ष विरुद्ध आन्दोलनमा उत्रेका 30 दलीय गठबन्धनले महोत्तरीको बहेडा बजारमा गरेको सभालाई सम्बोधन गर्दै ठाकुरले पहिचान सहितको संघीयता सहितको संविधान र संविधान सभाबाट अधिकार सहितको संविधान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग गरिएको 8 बुँदे सम्झौता लागू गरी वर्तमान संविधानबाट नै अन्तरिम शब्द हटाएर यही संविधानलाई पनि नयाँ संविधान बनाउन सल्लाह समेत दिनुभयो। पद्मसुन्दर लावती नेतृत्वको राप्रपा नेपाल सुदृढीकरण अभियानले कमल थापा गणतन्त्रवादी बनिसकेको दावी गरेको छ। विराटनगरमा आयोजित लावती पक्षको पूर्वाञ्चल स्तरीय फेलामा राप्रपा नेपालका असन्तुष्ट नेताहरूले थापा गणतन्त्रवादी बनेको बताएका हुन्। बेलामा तिल विकास राज भण्डारी, शोभा तिमल सिन्हा, बम बहादुर विश्वकर्मा, टम्बर बहादुर कार्की, लीला बहादुर तुम्बा हाम्फे, जाकिर हुइसन, नेत्र प्रसाद लावती, धर्मराज नेवाङ, सगुन लावती, प्रजापति कोइराला लगायतको सहभागिता रहेको थियो। भेलामा सहभागी नेताहरूले पार्टी अध्यक्ष थापा गणतन्त्रवादी बनेको भन्दै अब देशैभरि समानान्तर कमिटी बनाउने बताएका थिए। विवादास्पद छविका ल्यार्कल लामा एकीकृत नेकपा माओवादीको तर्फबाट सभासद बन्द भएको छ। उहाँलाई एकीकृत नेकपा माओवादीको सिफारिसमा सभासद नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले गएको कार्तिक 5 गते एकीकृत नेकपा माओवादीका समानुपातिक सभासद शम्भु पासवान हजारीको पद खारेज गरेपछि हजारीको ठाउँमा एकीकृत नेकपा माओवादीले लामालाई सभासद बनाउन सिफारिस गरेको थियो। यसअघि एमालेका झलनाथ खनालले आफू प्रधानमन्त्री भएका बेला लामालाई अर्थ राज्य मन्त्री बनाउनु भएको थियो। पूर्व प्रहरी प्रमुख अच्युत कृष्ण खरेललाई अकुत सम्पत्तिको मुद्दामा झण्डै 10 वर्षसम्म लागेको भ्रष्टाचारको आरोपमा सर्वोच्च अदालतले सफाई दिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पदको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतले भ्रष्टाचारको कसुर नदेखिएको भन्दै सफाई दिएको थियो। यद्यपि 2 पटकसम्म सर्वोच्चमा तानिएको यो मुद्दामा आइतबार सफाई दिएको हो। प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र दीपक राज जोशीको संयुक्त इजलासले खरेललाई सफाई दिने फैसला गरेको हो। खरेल विरूद्ध अख्तियारले 2061 सालमा 1,62,36,00,000 भन्दा बढी रकमको स्रोत नखुलेको भन्दै भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री सुशील कोइरालाको वक्तव्य ध्यान दिएर पढ्ने हो भने त्यो मोर्चा एवं विपक्षी मोर्चाको माग अनुसार नै रहेको शान्ति तथा पुनर्निर्माण एवं कानून मन्त्री नरहरि आचार्यले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्रीको वक्तव्य लेखनमा नै सहभागी बन्नुभएका मन्त्री आचार्यले प्रधानमन्त्रीको वार्ता आह्वानमा कुनै अन्य नियत नरहेको बताउनुभयो। एकीकृत माओवादी मोर्चाले औपचारिक रूपमा सरकारलाई कुनै प्रतिक्रिया नपठाए पनि अनौपचारिक तहबाट सम्पर्क भएको मन्त्री आचार्यले बताउनुभयो।
नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधान सभाबाट पारित भएको प्रस्तावले निर्माण प्रस्ताव समिति कुनै पनि हालतमा खारेज नहुने र जारी प्रक्रिया पनि स्थगन नहुने स्पष्ट पार्नु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले तत्काल संवाद शुरू गर भनेर बजाएको ज्ञापन पत्र बुझ्दै उपसभापति पौडेलले संविधान सभाले पारित गरेको प्रस्तावले निर्माण प्रस्ताव समितिले आफ्नो काम शुरू गरिसकेकाले अब खारेज हुने वा उल्टिने सम्भावना नभएको बताउनु भएको हो। उप प्रधान एवं स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले संविधान लेखनको प्रक्रियाले वार्तालाई अप्ठ्यारो नपार्ने स्पष्ट पार्नु भएको छ। शहीद भीम नारायण स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले सरकारले सबैलाई संविधान लेखन कार्यमा समावेश गर्ने भन्दै प्रक्रिया र वार्ता सँगसँगै लैजाने बताउनुभयो। उहाँले संक्रमणकालीन अवस्थालाई छिटै अन्त्य गर्नका लागि पनि लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने धारणा राख्नुभयो। राजधानीमा बिना अनुमति ग्यास बिक्री वितरण गर्ने गरेको भेटिएको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग उपभोक्ता हित शाखाले गरेको अनुगमनमा काठमाडौँ उपत्यकामा बिना अनुमति ग्यास बिक्री वितरण गर्ने गरेको भेटिएको हो। विभागले गरेको नियमित अनुगमनका क्रममा यस्तो तथ्य फेला परेको विभागका अधिकारीले जनाएका छन्। विभागले डल्लु क्षेत्रमा गरेको अनुगमनका क्रममा न्यू सबिना स्टोर स्वयम्भूले ग्यास बिक्री अनुमति पत्र नलिई बिक्री वितरण गरेकोले अनुमति लिन निर्देशन दिएको छ। स्टोरले नारायणी ग्यास बिक्री गर्ने गरेको जनाएको छ। त्यस्तै डेनिस खुद्रा स्टोर डल्लुले पनि बिना अनुमति ग्यास बिक्री गरेको भेटिएको छ। सरकारले दोहोरो कर मुक्ति सम्झौता गरेका मुलुकहरू 11 पुगेका छन्। करदातालाई दोहोरो करको भारबाट मुक्त गरी लगानीको वातावरण निर्माण गर्न सरकारले यस्तो सम्झौता गरेको हो। सरकारले पछिल्लो पटक माघ 15 गते बंगलादेशसँग कर मुक्ति सम्झौता गरेको थियो। कर संकलन सम्बन्धी नेपालको प्रस्तावमा बंगलादेश सहमत भएपछि 4 पटकको प्रयासबाट दुई देशबीच कर मुक्ति सम्झौता भएको हो। सरकारले यसअगाडि नर्वेसँग सन् 1996 मे 13 तारिखमा पहिलो कर मुक्ति सम्झौता गरेको थियो। गोरखाको गोरखकाली रबर उद्योगको टायर उत्पादन फेरि बन्द भएको छ। कच्चा पदार्थ अभावका कारण गएको पुस 30 गतेदेखि नै उत्पादन बन्द भएको उद्योग प्रशासनले जानकारी दिएको छ। उद्योगले उत्पादन गरेको टायर नबिग्दा कच्चा पदार्थ ल्याउन नसकेकाले उत्पादन बन्द गर्नुपर्ने अवस्था आएको उद्योग प्रशासनको भनाइ छ। नेपालभित्र नै भारतीय टायर भन्दा महँगो भएपछि गोरखकाली टायरको बिक्री घटेको हो। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै विद्यालयमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको छ। चौथो विद्यालय स्तरीय पुरुष तथा महिला तौल समूह कराते प्रतियोगिताको शनिबार काठमाडौँमा उद्घाटन गर्दै विद्यार्थीको क्षमता अभिवृद्धि गर्नका लागि सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको हो। उहाँले विद्यालयमा खेलकुदको स्तर बढाउन सके विद्यार्थीको पढ़ाई स्तर सामाजिक सांस्कृतिक स्तर पनि बढ्ने धारणा राख्नुभयो। अतिरिक्त क्रियाकलाप सहितको शिक्षाले नै उन्नत भविष्य सहितको युवाको विकसित हुने उहाँको भनाइ छ। श्री शिवभक्ति राहुलेश्वरानन्द फाउन्डेशनले काठमाडौँमा 100 जोडीको सामूहिक विवाह गराएको छ। फाउन्डेशनले पशुपति वनकालीमा 100 जोडीको सामूहिक विवाह कार्यक्रम आयोजना गरेको हो। फाउन्डेशनका संरक्षक राहुलेश्वरानन्द आनन्द महाराजले नेपालमा पहिलो पटक सामूहिक विवाहको कार्यक्रम आयोजना गरिएको बताउनुभयो। विवाहको उमेर भएका जोडी आफैले खोजेका देशका सबै विकास क्षेत्रबाट प्रतिनिधित्व गराइएको आयोजकले दावी गरेको छ। विवाहका लागि सम्बन्धित गाविसको सिफारिस पत्र अनिवार्य गरिएको थियो। सम्पूर्ण खर्च फाउन्डेशनले गरेकोले उक्त विवाहमा बेहुला बेहुलीलाई चाहिने सबै सामान पनि उपलब्ध गराइएको थियो। आयोजक समितिका अनुसार सामूहिक विवाहमा झण्डै 3 देखि 4 करोड़ खर्च लागेको छ। काठमाडौँको ठूलो भर्याङमा आइतबार राति स्कुटरको ठक्करबाट एकजनाको ज्यान गएको छ। 6264 नम्बरको स्कुटरको ठक्करबाट गोर्खा घर भई अहिले इचङ्गु बस्ने 30 वर्षका पेमा लामाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा स्कुटर चालक सर्लाहीका मोहन शाह र पछाडि बस्ने काभ्रेका उमेश तानिसे पनि घाइते भएका छन्। बहुपक्षीय विकास साझेदार विश्व बैंकले नेपालको जलविद्युत र प्रसारण लाइन क्षेत्रमा भएका ढिलाइ प्रगति र वर्तमान अवस्थाबारे चासो राखेको छ। भारतसित ऊर्जा व्यापार सम्झौता भइसकेपछि नेपालको जलविद्युतमा लगानी प्रसारण लाइनको अवस्था र विद्युत बजारको स्थितिबारे विश्व बैंकले ऊर्जा सचिवलाई बोलाएर छलफल गरेको हो। विश्व बैंकका दक्षिण एसिया हेर्ने प्रमुख निर्देशकहरू निजी क्षेत्रलाई सहयोग गर्दै आएको विश्व बैंकले अन्तर्राष्ट्रिय वित्त निगम र बहुपक्षीय लगानी ग्यारेन्टी एजेन्सी मिगाका पदाधिकारी ऊर्जा सचिव राजेन्द्र किशोर छेत्रीले अघिल्लो साता विश्व बैंक मुख्यालय अमेरिकाको वाशिंगटन डीसीमा छलफल गरेका थिए।
भक्तपुर नगरपालिका वडा नम्बर 1 बालकोटका जीत बहादुर खड्काको कपास र लुगा पेल्ने कारखानामा आगलागी भएको छ। अचानक आगलागी शुरू भएको हो। भक्तपुर नगरपालिका, ललितपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाका 3वटा दमकलको प्रयासले आइतबार बिहान मात्र आगो नियन्त्रणमा लिएको थियो। कारखाना सञ्चालक खड्काका अनुसार 3 रोपनी क्षेत्रफलमा फैलिएको कारखानाभित्र रहेका कपडा, कपास र मेसिनमा एकैपटक आगलागी भएको बताउँदै कसैले नियतवश आगलागी गराएको आशंका गर्नुभयो। यसैबीच भक्तपुरको बालकोटमा शनिबार राति आगो निभाउन जाने क्रममा दमकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सरकारले वैदेशिक रोजगारमा जाने व्यक्तिको अन्तर्वार्तामा स्थलगत अनुगमन गर्ने भएको छ। अन्तर्वार्ता गर्दा मोटो रकमको बार्गेनिङ हुने गरेको गुनासो आउन थालेपछि स्थलगत अनुगमन गर्ने तयारी सरकारले गरेको हो। म्यानपावर कम्पनीले रोजगारदाता कम्पनीबाट कामदारको कोटा ल्याएपछि त्यसको पूर्व स्वीकृति लिनुपर्छ। पूर्व स्वीकृति लिएपछि राष्ट्रिय दैनिक अखबारमा विज्ञापन गर्नुपर्ने व्यवस्था छ। विज्ञापनका कामदारको माग र अन्तर्वार्ता मिति खुलाइएको हुन्छ। सोही आधारमा अन्तर्वार्ता लिने समयमा स्थलगत अनुगमन गर्न लागिएको हो। नेपालीको औसत आयु 71 वर्ष पुगेको छ। स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र विकासमा मुलुकले गरेको प्रगतिका कारण नेपालीको औसत आयु बढेर 71 वर्ष पुगेको छ। आयु र वृद्धिसँगै नेपालीलाई अवसर र चुनौती दुवै थपिएका छन्। बेलायतको मेडिकल जर्नल दि लासेन्टले 28 मङ्सिरमा सन् 2013 मा नेपालीको औसत आयु 71 वर्ष पुगेको बताएको थियो। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा एक साताभित्रै 65 मेगावाट विद्युत थपिएको छ। यति ठूलो परिमाणमा विद्युत थप भएपछि लोडसेडिङको समय अवधि केही कम हुने प्राधिकरण भार प्रक्षेपण केन्द्रका निर्देशकले बताएका छन्। मध्यम मस्याङते जलविद्युत आयोजनाबाट 36 मेगावाट, भारतबाट आयात गरिएको 20 मेगावाट र माई जलविद्युत आयोजनाबाट उत्पादन भएको 6 मेगावाट गरी 63 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप भएको छ। थप विद्युतबाट तालिकामा नरहेको थप लोडसेडिङको अन्त्य हुने निर्देशकले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले क्यानाडामा वस्तु आयात र निर्यातको वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। चेम्बर परिसरमा शुक्रबार आयोजित कार्यक्रममा चेम्बरले क्यानाडा निर्यातको व्यवस्था मिलाउन माग गरेको हो। नेपाली वस्तुको माग क्यानाडाबाट पनि आइरहेको भन्दै नेपालले त्यसबाट फाइदा लिन सक्ने चेम्बरको भनाइ छ। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले अन्य मुलुकहरूमा जस्तै क्यानाडामा पनि आयात निर्यातको व्यवस्था हुनुपर्ने बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सवसँगै काव्य विमर्शनको आयोजना गरेको छ। हरेक वर्ष हुने कविता महोत्सवसँग यसपटक काव्य विमर्श शुरू गरेको हो। कविता महोत्सवमा प्रतियोगितामा सहभागी हुनका लागि देशभरि र बाहिरबाट झण्डै 300 कविता प्राप्त भएको प्रतिष्ठानले जनाएको छ। प्राप्त कविता मध्येबाट महोत्सवमा छानिएका 30 देखि 35 वटा कविता समावेश गरिने भएको छ। प्रतियोगितासँगै सोमबार 25 जना प्रतिनिधि कविले आमन्त्रित र अतिथि कविका रूपमा कविता वाचन गर्ने कार्यक्रम रहेको बताइएको छ। आइतबारको काव्य विमर्शमा समालोचक नेत्र एटमले समकालीन नेपाली कविताका स्वरहरू कार्यपत्र प्रस्तुत गर्नु भएको छ भने एटमको कार्यपत्रमा समालोचक द्वय रमेश भट्टराई र लक्ष्मण गौतम तथा कवीर उपन्यासकार राजन मुकारुङले टिप्पणी गर्नु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दीपक चन्द्र मातेले बौद्धनाथ क्षेत्र विकास समितिका पदाधिकारीहरूलाई म्याद नसकिँदै हटाएर नयाँ मनोनयन गरेका छन्। मन्त्रीको आदेशमा समितिका अध्यक्ष सम्पूर्ण कुमार लामा, कार्यकारी निर्देशक फुबुयाङजी लामा र 5 सदस्यलाई हटाएर बुम्पो छेवाङ लामालाई अध्यक्ष र वसन्त लामालाई कार्यकारी निर्देशक तोकिएको हो। बौद्धनाथ विश्व सम्पदा सूचीमा सूचीकृत छ। सम्पूर्ण कुमार गत असारमा अध्यक्षमा मनोनित भएका थिए। भारत सरकारको सहयोगमा निर्मित राष्ट्रिय ट्रमा सेन्टर चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्स वीर अस्पताल अन्तर्गत नै रहेर सञ्चालनमा आउने भएको छ। सर्वोच्च अदालतले ट्रमा सेन्टरको विवादमा दायर भएको निवेदनमा दोस्रो सुनवाई गर्दै वीर अस्पताल अन्तर्गत लान मन्त्री परिषदको निर्णय कार्यान्वयनलाई नरोक्ने आदेश दिएपछि ट्रमा स्वामित्व विवाद टुङ्गोमा पुगेको छ। यो सँगै न्याम्सले सोमबारदेखि 200 शय्याको ट्रमा पूर्ण रूपमा सञ्चालनमा ल्याएको जनाएको छ। एकीकृत नेकपा माओवादीका महासचिव कृष्ण बहादुर महराले जनताको संविधान निर्माण गर्ने पक्षमा आफूहरूको अडान कायमै रहेको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ रोल्पाले लिबाङमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव महराले नेपाली जनतालाई हक अधिकार दिलाउन आफूहरू अडानबाट पछि नहट्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिगमनकारी शक्तिको चलखेल भइरहेको दावी गर्दै गणतन्त्रवादी शक्ति एक हुनुपर्नेमा जोड़ दिनुभयो।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारमाथि आफ्नै मुलुकका म्यानपावर दलालहरूले गर्दै आएको ठगी नियन्त्रणका लागि सरकारले प्रभावकारी नीति ल्याउन लागेको छ। हाल दक्षिण कोरिया बाहेक अन्य मुलुकमा दलाल मार्फत म्यानपावर पठाउने सिलसिला जारी छ। दक्षिण कोरियामा भने ईपीएस परीक्षा प्रणाली मार्फत कामदार पठाउने गरेका कारण ठगी हुन पाएको छैन। अब कतार तथा कुवेतमा पनि ईपीएस प्रणाली मार्फत कामदार पठाउने नीति तर्जुमा गरिएको छ। कीर्तिपुर नगरपालिकाले स्थानीय सिमछवा हिती खानेपानी मुहान नजिकै जग्गा धनीले शुरू गरेको प्लटिङ तत्काल रोक्न निर्देशन दिएको छ। जग्गा धनी विनोद तामाङले आफू खुसी स्थानीय निकायसँग अनुमति बेगर पानीको मुहान नजिकै प्लटिङ शुरू गरेका थिए। नगरपालिकाले सार्वजनिक हितका विषयमा सबैलाई समस्या पार्ने गरी कसैले कुनै भौतिक पूर्वाधार खडा गर्न नपाउने जनाउँदै तामाङलाई पत्र पठाएर प्लटिङ सहित अन्य सबै प्रकारका कार्य तत्काल रोक्न निर्देशन दिएको हो। बहुचर्चित काठमाडौँ कुलेखानी हेटौँडा 58 किलोमिटर लामो सुरुङ मार्ग निर्माणका लागि अझै पैसा जुट्न सकेको छैन। आवश्यक रकम जुट्न नसक्दा सुरुङ मार्गको प्रबन्ध कम्पनी नेपाल पूर्वाधार विकासले आयोजनाको वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एनपीबीसीएले माघभित्रै सुरुङ मार्गको वित्तीय व्यवस्थापन गर्ने दावी गरेको थियो। कम्पनीका अध्यक्ष कुशकुमार जोशीले सुरुङ मार्गमा क्यानेडियन कम्पनीबाट 28 अर्ब, संस्थापक शेयर धनीबाट 2 अर्ब, प्री आईपीओबाट 2 अर्ब र आईपीओबाट 3 अर्ब रुपियाँ लगानी जुटाउने दावी गरेका थिए। सड़क विकासमा जापानी सुरुङ प्रविधि नेपाल भित्र्याउन अध्ययनका लागि अर्थमन्त्री डाक्टर रामशरण महत जापान जानु भएको छ। जाइकाको निमन्त्रणामा उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको जानकारी गराइएको छ। जापानको सहयोगमा काठमाडौँदेखि नौबिसे जोड्ने सुरुङ निर्माण हुने भएकाले यस प्रविधिको प्रभावकारिता अध्ययनका लागि अर्थमन्त्री डाक्टर रामशरण महत जापान भ्रमणमा जानु भएको हो। उक्त टनेल सड़कलाई जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले अगाडि बढाएको छ। जापान रहँदा उहाँले उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको मन्त्रालयले जनाएको छ। आइतबार एकै दिन सुनको भावमा उच्च गिरावट आएको छ। त्यस दिन सुनको भाव तोलामा 1200 रुपियाँले घटेको हो। यस दिन सुन तोलाको 52,500 मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तोलाको 53,700 मा कारोबार भएको थियो। तेजाबी सुनको भाव 52,250 मा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव पनि तोलामा 15 रुपियाँले घटेर 705 मा कारोबार भएको महासंघले जनाएको छ। आइतबार साँझसम्म अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1234 हाराहारीमा कारोबार भइरहेको थियो। नेपाल स्थित पाकिस्तानी दूतावासले भारतसँग विवादित कश्मीर क्षेत्र पाकिस्तानको भएको भन्दै कश्मीरी जनताप्रति ऐक्यबद्धता जनाएको छ। पाकिस्तानले फेब्रुअरी 5 मा कश्मीर सोलिडारिटी डे मनाउने गरेको छ। यसै अवसरमा र दूतावासमा आयोजित कार्यक्रममा कश्मीरबारे डकुमेन्ट्री पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा पाकिस्तानी राजदूत अरशद साउद खोसाले दक्षिणी एसियाली क्षेत्रको सुरक्षा बलियो बनाउन सदस्य राष्ट्रहरू एकजुट हुनुपर्ने बताउनु भएको थियो। बंगलादेशको पूर्वी चौडाग्राम नजिक एक बसमा पेट्रोल बम प्रहार गरिएपछि कम्तीमा 7 जनाको जलेर मृत्यु भएको छ। घटनामा घाइते भएका 15 मध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। आक्रमणको समयमा यात्रुहरू निदाइरहेको त्यहाँको प्रहरीले जनाएको छ। बंगलादेशमा गत महिना यता विपक्षीको सरकार विरोधी आन्दोलन चर्किएका बेला सवारी साधनमाथिको आक्रमण बढेको छ। बंगलादेशका नेशनलिस्ट पार्टीकी नेत्री एवं पूर्व प्रधानमन्त्री खालिदा जियाले गत वर्षको विवादास्पद चुनावको 1 वर्ष पुगेको अवसरमा आन्दोलनमा उत्रन समर्थकहरूलाई आह्वान गरेकी थिइन्। नाइजेरियामा आगामी साता हुन लागेको राष्ट्रपतिको निर्वाचन असुरक्षाका कारण 6 हप्ता पछाडि सरेको छ। सरकारी सेनाले सुरक्षा दिन नसक्ने भनेपछि फेब्रुअरी 14 मा हुने भनिएको चुनाव मार्च 28 सम्मलाई सारिएको हो। सेनाले बोको हराम विद्रोहीका कारण चुनावको सुरक्षा गर्न नसक्ने बताएपछि चुनाव सार्न बाध्य भएको नाइजेरियाका निर्वाचन आयोगका प्रमुख अट्टाहेरे जेगाले बताएका छन्। सो समयमा पूर्व उत्तर क्षेत्रमा बोको हराम विरुद्धको कारबाहीमा व्यस्त हुनुपर्ने भएकाले चुनावमा सुरक्षा दिन नसक्ने जवाब सेनाले दिएको बीबीसीले जनाएको छ। भारतको दिल्ली विधानसभाका लागि भएको मतदानको चुनावी सर्वेक्षणहरूले आम आदमी पार्टीले बहुमत ल्याउने देखाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रियताको जाँच मानिएको यस निर्वाचनमा मुख्य प्रतिस्पर्धा भारतीय जनता पार्टी र आम आदमी पार्टी बीच रहेको छ। लामो समय सत्तामा राज गरेको कांग्रेस निकै पछाडि देखिएको छ। मत सर्वेक्षणहरूले करिब 40 सीट ल्याएर आपका नेता अरविन्द केजरीवालले दिल्लीमा फेरि एकपटक सरकार बनाउने देखाएको छ। 70 सदस्य विधायक बन्न 673 उम्मेद्वार मैदानमा छन्।
आफ्नो विमान दुर्घटनामा 40 जनाको ज्यान गएपछि ट्रान्स एसिया एयरवेजले सबै उडान रद्द गरेको छ। ट्रान्स एसिया एयरवेजले पाइलटलाई प्रशिक्षण दिएर मात्र उडान भर्ने भन्दै सबै उडान रद्द गरेको बीबीसीले जनाएको छ। अब सबै पाइलट र कर्मचारीलाई प्रशिक्षण दिएर मात्रै उडान भर्ने ट्रान्स एसिया एयरवेजले जनाएको छ। गएको बुधबार ताइवानमा ताइपेईको सोङचान विमानस्थलबाट किनमन्स टापुतिर उडेको केही बेरमा नै ताइपेईको नदीमा विमान खसेको थियो। नाइजेरिया र उसका 4 छिमेकी देशहरूले बोको हरामको बढ्दो अत्याचार विरुद्ध एकसाथ लड्ने उद्घोष गरेका छन्। नाइजेरिया, बेनिन, क्यामरून, चाड र नाइजेरियाले बोको हराम विरुद्ध लड्न संयुक्त सेना नै बनाएका छन्। करिब 9000 सैनिक निर्माण गरेका उनीहरूले सुरुवाती कोषका लागि $40 लाख जरुरी पर्ने जनाएका छन्। गत हप्ता भएको अफ्रिकी संघको सम्मेलनले संयुक्त सेना बनाउन अनुमति दिएको थियो। सुरुमा उत्तरी नाइजेरियामा केन्द्रित बोको हरामको अत्याचार पछिल्ला दिनमा सीमा पारमा अरू देशमा पनि सरेको छ। इजिप्टको राजधानी कायरो स्थित फुटबल रंगशाला बाहिर झडप हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। घटनामा पनि कम्तीमा 20 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फुटबलका दर्शक र प्रहरी बीच झडप भएको भएपछि घटनाले उग्र रूप लिएको बीबीसीले जनाएको छ। जमालेक फुटबल क्लबका समर्थक बिना टिकट स्टेडियममा पस्न खोज्दा झडप भएको प्रहरीले जनाएको छ। प्रहरीले स्टेडियम बाहिर लागेको भीड़ तितरबितर पार्न अश्रु ग्यास समेत प्रहार गरेको थियो। बेलायती युवराज चार्ल्सले मध्यपूर्वमा इसाईहरूमाथि आक्रमण हुँदा विश्वभरकै इसाईहरू मारमा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। मध्यपूर्वी भ्रमणमा रहेका राजकुमार चार्ल्सले बीबीसीसँग कुरा गर्दै इसाई धर्मावलम्बीको संख्या विश्वभर कम भइरहेको अवस्थामा इसाईमाथिको आक्रमणले उनीहरूको अस्तित्व नै समाप्त हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले मध्यपूर्वमा जारी राजनीतिक उतार चढावले इसाईहरू मारमा परेको जिकिर पनि गरेका छन्। जोर्डनी पाइलटलाई जिउँदै जलाएको घटनाप्रति खेद व्यक्त गर्दै उनले इस्लामिक आतंकवादी संगठन आईएस विरुद्धको अभियोगमा जोर्डनलाई साथ दिने वचन पनि दिएका छन्। बंगलादेशमा सवारी साधनहरूमा बम प्रहार गर्दा 9 जनाको मृत्यु भएको छ। उत्तरी गाईबन्द जिल्लामा बसमा र बारिशाल जिल्लामा ट्रकमा पेट्रोल बम प्रहार भएको त्यहाँको प्रहरीले जनाएको छ। घटनामा 30 जना घाइते भएका छन्। आक्रमणमा विपक्षीय पार्टीका कार्यकर्ताको संलग्नता रहेको प्रहरीले आरोप लगाएको छ। बंगलादेशमा गत महिना यता शुरू भएको सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 70 जनाको मृत्यु भइसकेको छ। विपक्षीय बंगलादेश नेशनलिस्ट पार्टीले उसले बहिष्कार गरेको गत वर्षको निर्वाचन 1 वर्ष पुगेको अवसर पारेर जनवरीबाट सरकार विरोधी आन्दोलन गरिरहेको छ। जोर्डनले इस्लामिक आतंकवादी समूह आईएस विरुद्धको हवाई हमला तीव्रता दिँदै पछिल्लो 3 दिनमा 56 वटा हवाई हमला गरेको छ। सिरियाको राक्का शहरलाई केन्द्रित बनाई जोर्डनले हवाई हमला तीव्र पारेको हो। सिरियाको राक्का शहर त्यो शहर हो जहाँबाट जोर्डनका पाइलट मोयेज कसास बेहलाई आईएसले नियन्त्रणमा लिएको थियो। सिरियाको राक्का र अन्य केही शहरमा पकड जमाई बसेको आईएसका केही कार्यकर्ता हवाई हमलामा घाइते भएका छन्। 17औं बुढा सुब्बा रेडबुल गोल्ड कप फुटबल प्रतियोगिता आउँदो फागुन 7 गतेदेखि 16 गतेसम्म सुनसरीको धरानमा सञ्चालन हुने भएको छ। प्रजातन्त्र दिवसको अवसर पारेर सञ्चालन गर्न लागि यस प्रतियोगितामा 10 टिमले सहभागिता जनाउने आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 2055 सालदेखि वर्षेनी आयोजना हुँदै आएको बुढा सुब्बा गोल्ड कप प्रतियोगिताको 17औं संस्करणको आयोजक धरान फुटबल क्लबले तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। धरान 17 स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा प्रतियोगिता आयोजना हुनेछ। आइतबार राति सम्पन्न इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामसँग 1-1 गोलको बराबरी खेलेको छ। पहिलो हाफमा दुवै टोलीले कुनै गोल गर्न सकेनन्। वेस्ट ह्यामले दोस्रो हाफको 4औं मिनेटमा कोवियातेको गोलमा अग्रता लिए पनि खेल सकिन 2 मिनेट बाँकी रहँदा म्यान्चेस्टरले गोल फर्काउन सफल भयो र खेल बराबरीमा सकिएको हो। लीगका 24 खेलको समाप्तिपछि प्रिमियर लीगको अङ्क तालिकामा तेस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले 44 अङ्क जोडेको छ भने वेस्ट ह्याम 37 अंकका साथ 8औं स्थानमा छ। चेल्सी 56 अंकका साथ लीगको शीर्ष स्थानमा छ। स्पेनिश ला लिगाको आइतबार रातिको खेलमा बार्सिलोनाले एथलेटिक्सको बिलबाओलाई 5 का विरुद्ध 2 गोलले पराजित गरेको छ। बार्सिलोनाका लागि लियोनल मेसी, लुइस सुआरेज, नेमार, पेड्रो र मार्कोसले 1-1 गोल गरेका थिए। जितसँगै बार्सिलोनाले शीर्ष स्थानमा रहेको रियल मड्रिडसँगको दूरी 1 अंकमा घटाएको छ। रियल मड्रिड शनिबार राति छिमेकी एथलेटिक मड्रिडसँग 4-0 गोलको भारी अन्तरले पराजित भएको थियो।
हवस् त न्यूज 50 अहिलेलाई सकियो। थोरै समयमा धेरै जानकारी, ब्रेकिङ र फ्ल्याश न्यूजका लागि, विकासका लागि प्रतिबद्ध यस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।